इटिङ नेपालको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरलाई स्वागत छ। आज हामीले चाहिँ ब्रेसनह्यामको केस सेकेन्ड स्लोप ग्रेटर देन 1 वाला भिडियो लिएर आइसकेका छौँ साथीहरू। र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरहरूलाई ब्रेसनह्याम लाइन ड्रइङ अल्गोरिदमको इन्ट्रोडक्सन र त्यसको चाहिँ फर्स्ट केस भनेको स्लोप लेसर इक्वल टु 1 वाला चाहिँ त्यो पढाइसकेको छु। आजको सेकेन्ड केसको चाहिँ हामीले न्युमेरिकल गर्न गइरहेका छौँ। र फर्स्टमा चाहिँ हामीले के इनिसियल डिसिजन प्यारामिटर निकालिन्छ। इनिसियल डिसिजन प्यारामिटर भनेको चाहिँ 2 डेल्टा एक्स माइनस डेल्टा वाई हुन्छ र यो ब्रेसनह्याम पनि डिडिए को एडभान्स्ड फर्म हो। जस्तै डिडिएमा पनि मैले के भनेको थिएँ भन्दा स्लोपको भ्यालु चाहिँ यम ग्रेटर देन 1 हुँदाखेरि के हुन्थ्यो भन्दा वाई 1 युनिटले बढ्थ्यो। वाई इक्वल टु चाहिँ वाई प्लस 1 अथवा वाईके प्लस 1 इक्वल टु वाईके प्लस 1, ग्रेटरमा चाहिँ वाई 1 युनिटले बढ्छ हो। त्यो भने चाहिँ यो दुईटै केसमा यहाँ हेर्नु त है, वेन डिसिजन प्यारामिटरको भ्यालु ग्रेटर इक्वल टु 0 हुँदा अथवा चाहिँ लेस देन 0 हुँदा वाईको भ्यालु यहाँ पनि 1ले बढ्यो, यहाँ पनि 1ले बढेछ। त्यो चाहिँ एकदम ख्याल गर्नु होला है, सबै डिडिएसित मिल्छ। इनिसियल डिसिजन प्यारामिटर निकाल्ने फर्मुला भनेको यो हो। यम लेस देन 1 मा चाहिँ 2 डेल्टा वाई माइनस डेल्टा एक्स हुन्थ्यो भने ठ्याक्कै उल्टो हुन्छ कि साटिन्छ, 2 डेल्टा एक्स माइनस डेल्टा वाई भयो। अनि यसको दुईवटा केस छ। डिसिजन प्यारामिटरको भ्यालु पोजिटिभ आयो भने ग्रेटर इक्वल टु 0 आयो भने चाहिँ यक्स पनि 1 युनिटले बढ्छ, वाई पनि 1 युनिटले बढ्छ दुईटै केसमा। यदि डिसिजन प्यारामिटरको भ्यालु चाहिँ 0 भन्दा थोरै नेगेटिभमा आयो भने चाहिँ यक्सको भ्यालु प्रिभियसै हुन्छ, वाईको भ्यालु त 1ले बढ्ने नै भयो। यो चाहिँ यम ग्रेटर देनको 1 केसमा चाहिँ वाई 1ले बढ्छ। यो चाहिँ एकदमै ख्याल गर्नु होला। र हाम्रो चाहिँ यो डिसिजन प्यारामिटर यो पोजिटिभ र नेगेटिभको कुरा छ यहाँ। अब हामीले स्लोप निकाल्न पर्छ। स्लोप निकालेर चाहिँ हामीले फर्दर क्यालकुलेसन गर्ने हो। र यसको चाहिँ एउटा यहाँ क्वेसन रहेको छ इक्जाम्पल, र यहाँ चाहिँ इन पोइन्ट्स अफ लाइन दिएको छ। इन पोइन्ट्स अफ लाइन भनेको के छ भन्दा 2,1, अर्को भनेको 8,9, यो सुरुको भनेको x1, y1 हो, नेक्स्ट भनेको x2, y2। र स्लोप निकाल्ने फर्मुला यो पहिला पनि मैले हजुरहरूलाई भनिसकेको छु, y2 माइनस y1 बाई x2 माइनस x1। y2 माइनस y1 लाई चाहिँ हामीले डेल्टा y लेखिन्छ भने x2 माइनस x1 लाई चाहिँ डेल्टा x भनिन्छ। र यो क्यालकुलेसन गर्दाखेरि चाहिँ y2 को भ्यालु चाहिँ x2 y2 यो 9 माइनस y1 भनेको 1 बाई x2 भनेको चाहिँ 8 माइनस x1 भनेको 2। यो क्यालकुलेसन गर्ने नि 9 माइनस 1 भनेको 8 भयो, 8 माइनस 2 भनेको 6। यो काट्ने हो भने नकाटे पनि हुन्छ, काटे पनि हुन्छ। 2 4 जा 2 3 जा भयो। यसको चाहिँ हामीले क्यालकुलेसन गर्ने नि स्लोप भनेको 1.3 जस 1 भन्दा धेरै आउँछ, यो भनेको ग्रेटर देन 1 हो। यो ग्रेटर देन 1 आइसकेपछि हामीले अब यो प्रोसिडियर फलो गर्नुपर्छ। अब हामीले चाहिँ यो फर्दर क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले सहिलो बनाउनको लागि जस्तै डेल्टा वाई यहाँ हेर्न सकिन्छ। हामीले डेल्टा एक्सको भ्यालु चाहिँ यहाँ मुनि आएको यो डेल्टा एक्सको भ्यालु भनेको 6 छ हैन। अर्को भनेको डेल्टा वाईको भ्यालु भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि चाहिँ यहाँ माथि आएको डेल्टा वाई हो 8 छ, 8 आयो। अब चाहिँ हामीले 2 डेल्टा वाईको भ्यालु निकाल्दा पनि हामीले सहिलो हुन्छ। 2 डेल्टा एक्स भनेको 2 इन्टु डेल्टा एक्सको भ्यालु चाहिँ 6 12 भयो। अनि 2 डेल्टा वाई 2 इन्टु डेल्टा वाईको भ्यालु चाहिँ 8 हाम्रो 8 2 16 यो आयो। अब हामीले चाहिँ यो दुईटा इन पोइन्ट बिचमा चाहिँ इन्टरमिडिएट पोइन्ट्सहरू हामीले पत्ता लगाउनु पर्छ। सबैभन्दा पहिला चाहिँ हामीले इनिसियल डिसिजन प्यारामिटर पत्ता लगाउने। इनिसियल डिसिजन प्यारामिटर P0, यो इनिसियल डिसिजन प्यारामिटर P0 हामीले पत्ता लगाउनु पर्छ। यसको फर्मुला भनेको 2 डेल्टा वाई माइनस डेल्टा एक्स। 2 इन्टु डेल्टा एक्सको भ्यालु चाहिँ 6 माइनस डेल्टा वाईको भ्यालु चाहिँ 8 छ, 8 ल 8 2 16 6 2 12 भयो। 12 माइनस 8 भनेको चाहिँ 4 आयो। इनिसियल डिसिजन प्यारामिटरको भ्यालु चाहिँ 4 आयो भनेपछि हामीले चाहिँ अब यहाँ चाहिँ हामीले इन्टरमिडिएट पोइन्ट्स अफ द लाइन प्लट गर्ने। कसरी गर्ने भन्दाखेरि हाम्रो सुरुको यक्स र वाईको चाहिँ हाम्रो इनिसियल पोइन्ट हुन्छ। यक्स इक्वल टु चाहिँ हाम्रो इनिसियल पोइन्ट भनेको सुरुमा दिएको 2 हुन्छ, वाई इक्वल टु चाहिँ 1 भयो, यक्स वाई कोअर्डिनेटको भ्यालु। र हामीले क्यालकुलेसन गरेको डिसिजन प्यारामिटरको इनिसियल डिसिजन प्यारामिटरको भ्यालु 4 छ, यहाँ 4 लेख्ने। 4 आइसकेपछि अब यो केसमा हेर्नु होला, यो इनिसियल डिसिजन प्यारामिटरको भ्यालु चाहिँ ग्रेटर इक्वल टु 0 छ। यो भनेपछि यक्सको भ्यालु एक्लै बढ्दो रहेछ, 2 बाट बढेर
3 भयो, y को पनि एक्लै बढ्दो रहेछ भनेपछि 1/2 2 भयो। फेरि हामीले चाहिँ नेक्स्ट डिस्टेन्स प्यारामिटर क्याल्कुलेसन गर्ने। यो क्याल्कुलेसन गर्दा pk + 1 क्याल्कुलेसन गर्दाखेरि pk सुरुको भ्यालु चाहिँ 4 प्लस 2 डेल्टा x को भ्यालु चाहिँ यहाँ चाहिँ 2 डेल्टा x को भ्यालु कति रहेछ भन्दा 12 रहेछ। अनि माइनस 2 डेल्टा y को भ्यालु चाहिँ यहाँ 16 छ। हेर्नु है, यो यहाँ चाहिँ भ्यालु छ, यो भ्यालु चाहिँ हामीले पुट गर्ने। पुट गर्दाखेरि 4 प्लस 12 अनि 2 डेल्टा x को भ्यालु माइनस त्यस 2 डेल्टा y को भ्यालु चाहिँ हामीले पुट गर्दाखेरि 16, यो जोड्दाखेरि चाहिँ 0 आउँछ। यो 0 आयो। 0 आइसकेपछि फेरि चाहिँ 0 भनेको चाहिँ ग्रेटर इक्वल टु 0 हुँदाखेरि x को भ्यालु 1 ले बढ्छ। x को भ्यालु 1 ले बढ्नु भनेको 3 बाट 4 भयो, y को भ्यालु 1 ले बढ्नु भनेको 3 भयो। त्यसपछि फेरि हामीले क्याल्कुलेसन गर्ने। फेरि क्याल्कुलेसन गर्दाखेरि हाम्रो फेरि यही फर्मुला लाग्ने भयो हैन। फेरि क्याल्कुलेसन गर्दाखेरि इक्वल टु इनिशियल यो pk को भ्यालु चाहिँ 0 आयो प्लस 2 डेल्टा x को भ्यालु चाहिँ हाम्रो यहाँ चाहिँ 12 आछ। 12 माइनस 2 डेल्टा y को भ्यालु 16 आहा 16 भनेपछि यो चाहिँ प्लस 12 माइनस 16 भनेको त्यो माइनस 4 आयो। माइनस 4 आइसकेपछि चाहिँ हामीले pk को भ्यालु चाहिँ लेस देन 0 हुँदाखेरि चाहिँ x को भ्यालु प्रिभियसै हुन्छ भनेपछि 4 नै भयो। y को भ्यालु भनेको चाहिँ हाम्रो y एक्लै बढ्छ भनेपछि 3 बाट चाहिँ 4 भयो। त्यसपछि फेरि हामीले क्याल्कुलेसन गर्ने। यसलाई अझै फर्दर क्याल्कुलेसन गर्ने हो भने फेरि pk को भ्यालु चाहिँ यो फर्मुला युज गर्ने। pk को भ्यालु -4 प्लस 2 डेल्टा x को भ्यालु चाहिँ यहाँनिर राखेछु 12 छ। -4 प्लस 12 यो भनेको चाहिँ 8 आयो। भनेपछि फेरि यो चाहिँ डिस्टेन्स प्यारामिटरको भ्यालु चाहिँ कति आयो त भन्दाखेरि यो पोजिटिभमा आयो। ग्रेटर इक्वल टु आएपछि x को भ्यालु एक्लै बढ्यो। x को भ्यालु एक्लै बढ्नु भनेको 5 भयो, y को भ्यालु पनि एक्लै बढ्यो। फेरि अब चाहिँ नेक्स्ट डिस्टेन्स प्यारामिटर यो क्याल्कुलेसन गर्ने। यो चाहिँ pk भनेको 8 प्लस 2 डेल्टा x को भ्यालु चाहिँ 12 माइनस 2 डेल्टा y भनेको 16। यो 8 प्लस 12 भनेको 20 माइनस 16 भनेको 4 आयो भनेपछि फेरि x को भ्यालु चाहिँ एक्लै बढ्यो। x को भ्यालु एक्लै बढ्नु भनेको 5 बाट 6 भयो, y पनि एक्लै बढेर 6 भयो। फेरि यो फर्मुला युज गर्ने। नेक्स्ट डिस्टेन्स प्यारामिटर भनेको pk को भ्यालु 4 प्लस 2 डेल्टा x को भ्यालु चाहिँ 12 माइनस 2 डेल्टा y को भ्यालु चाहिँ कति छ त भन्दाखेरि 16 छ। फेरि 0। अब यो भ्यालु रिपिट हुन थाल्यो। 0 आयो। 0 आइसकेपछि फेरि x को भ्यालु एक्लै बढाउने। x को भ्यालु एक्लै बढाउने भनेको 7 भयो, y को भ्यालु पनि एक्लै बढाउने। y को भ्यालु पनि एक्लै बढाउँदाखेरि चाहिँ यो 7 भयो। त्यसपछि फेरि हामीले यो फर्मुला युज गर्ने। यो फेरि युज गर्ने भने चाहिँ 0 प्लस 2 डेल्टा x को भ्यालु हाम्रो 12 छ, माइनस 2 डेल्टा y को भ्यालु चाहिँ 16 छ। यो गर्दाखेरि फेरि -4 आयो। -4 आउनु भनेको x को प्रिभियस भ्यालु हुन्छ, x को भ्यालु 7 नै हुन्छ। y को भ्यालु एक्लै बढ्छ, y को भ्यालु एक्लै बढ्नु भनेको 8 भयो। फेरि हामीले फेरि नेक्स्ट डिस्टेन्स प्यारामिटर क्याल्कुलेसन गर्ने। pk को भ्यालु चाहिँ -4 प्लस 2 डेल्टा x को भ्यालु चाहिँ हाम्रो 12 छ। यो गर्ने भने चाहिँ हाम्रो भ्यालु 8 आयो। 8 आउनु भनेको पोजिटिभ आइसक्यो। x को भ्यालु एक्लै बढ्छ, x को भ्यालु एक्लै बढ्नु भनेको 8 भयो। y को भ्यालु 1 ले बढ्छ, y को भ्यालु 1 ले बढ्नु भनेको 8 प्लस 1 भनेको 9 भयो। र हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट भनेको 2,1 यहाँ दिएको छ, इन्डिङ पोइन्ट भनेको 8,9। हाम्रो x को भ्यालु 8 र y को भ्यालु 9 हामी यहाँसम्म पुगिसकेका छौँ। र यो अल्गोरिदम चाहिँ स्टार्ट हुन्छ। र यो पोइन्टहरूलाई चाहिँ हामीले ग्राफ बनाएर प्लट गर्ने हो भने यहाँ चाहिँ अलिक ठुल्ठुलो भ्यालु आयो। यो प्लट गर्ने हो भने यो लाइन बन्छ। m ग्रेटर देन 1 भनेपछि यो ठाडो लाइन बन्छ साथीहरू। र आजको भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।